नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म उषा काफले। सुरुमा प्रमुख समाचार। संसदीय व्यवस्थामा चुनाव जित्ने मुख्य आधार घोषणा पत्र प्रति दलहरू उदासीन। सत्ता हत्याउने एक मात्र रणनीति बनाएका राजनीतिक दलहरू गठबन्धनको बलमा चुनावमा होमिँदै। निर्वाचन आयोगले कल सेन्टर सञ्चालनमा ल्यायो। निर्वाचन सम्बन्धी सबै जिज्ञासा सम्बोधन हुने गरी आवश्यक जनशक्तिको व्यवस्थापन गरेको आयोगको दावी। विदेशी लगानीको न्यूनतम सीमा 2 करोड रुपैयाँ तोक्ने मन्त्री परिषदको निर्णय। विलासी वस्तुको पैठारीमा लगाइएको प्रतिबन्ध मङ्सिर मसान्तसम्म कायम रहने। निर्वाचनको मैदानमा होमेका अधिकांश उम्मेदवारसँग अधुरै बाचाको पुनरावृत्ति गर्नुपर्ने बाध्यता। ठोस एजेन्डा नहुँदा मतदाता आकर्षित गर्न कठिन। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतद्वारा नेपाली कांग्रेसबाट मन्त्री बनेका 3 जनालाई पदमुक्त। एकीकृत समाजवादी र माओवादी केन्द्रका मन्त्रीहरूको भने पद थमौती। दक्षिणी कम्बोडियामा विद्यार्थी बोकेको डुङ्गा दुर्घटना हुँदा 8 बालबालिकाको मृत्यु। 3 जना बालबालिका बेपत्ता। गण्डकी प्रदेशको राजधानी पोखरामा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन। एकताबद्ध देश, खेलकुदको सन्देश भन्ने मूल नारा। अब समाचार विस्तारमा। चुनाव जित्ने आधार घोषणा पत्र हुनुपर्नेमा गठबन्धनको बाहुबललाई आधार मान्ने दलीय संस्कार आफैमा विडम्बनापूर्ण छ। न नेता न जनता यसतर्फ सचेत देखिन्छन्। जितेर के गर्ने र के गराउने भन्ने अन्यल रहेसम्म देशले प्रगति कसरी गर्ला। एक रिपोर्ट। विडम्बना भन्नुपर्छ चुनावमा जाने र चुनाव लड्ने दलहरूसँग राजनीतिक मार्गचित्र नै छैन। चुनाव जितेपछि आगामी 5 वर्ष देश कसरी चलाउने हो त्यसको कुनै खाका छैन। लोकतान्त्रिक प्रणालीमा जनताप्रति गरिने बाचा अर्थात् घोषणा पत्रले अत्यन्तै धेरै महत्व राख्दछ। जनता घोषणा पत्र हेरेर प्रतिनिधि चुन्ने गर्दछन् र आगामी वर्षको विकासे खाका तय गर्दछन्। तर के स्थानीय निर्वाचन के आम निर्वाचन दलहरूको लागि घोषणा पत्र एउटा पारम्परिक देखाउने दाँत जस्तो मात्रै बन्न पुगेको छ। आफ्नो बाचा र कबुल बिना जनताबाट व्यवहारिष्य मतको अपेक्षा गर्नु आफैमा जनताप्रतिको अपमान हो। यो कुरा जनताले पनि बुझ्न कति समय लाग्ने हो प्रश्न अनुत्तरित छ। लोकतन्त्रमा विचार मिल्ने दलहरूका बीच हुने गठबन्धनलाई जायज नै मानिन्छ। त्यसमा पनि नीतिगत सामिप्यता र विकास अवधारणाका बीच तालमेल नै गठबन्धनको स्वरूप हुनुपर्दछ। तर यहाँ त्यस्तो छैन। कुन नेतासँग कस्तो प्रकारको शक्ति छ त्यो ठाउँमा चुनाव लड्न जाँदा स्थानीय भूमिका कस्तो हुनुपर्छ र जसरी पनि चुनाव जित्न प्रयोग हुने कुनै पनि हत्कण्डाको लागि दलहरू जस्तो सुकै भूमिका निर्वाह गर्न पनि उद्धत छन्। देशभरि आपराधिक पात्रको बिगबिगी छ। कुनै पनि दल आपराधिक पात्रहरूलाई भित्र्याएर भए पनि चुनाव जित्न चाहन्छन्। वर्षौंदेखि चुनावको लागि भन्दै सञ्चित गरिएको भ्रष्टाचारी धन प्रयोग गर्न दलहरूलाई कुनै बाधा बन्धनले रोक्दैन। निर्वाचन आयोगको आचार संहिता दलीय महत्वाकांक्षा भन्दा धेरै पर छ। अक्षम्य अपराधमा समेत निर्वाचन आयोगलाई एउटा स्पष्टीकरणको जवाफ दिएर उम्कन पाउने दलहरूको अभ्यासलाई हेर्दा निर्वाचन बाहुबलकै भरमा हुने अस्वस्थ प्रतिस्पर्धा होइन भनेर भन्न सकिने ठाउँ छैन। त्यसमाथि पनि समानुपातिकको नाममा भित्र्याइने विकृत पात्रहरूको कारण संसद असक्षमहरूको कार्य थलो बन्न पुगेको छ। दलका नेताका आसेपासेदेखि परिवारसम्मको सहभागिताले समानुपातिक व्यवस्थाको खिल्ली नै उडाइरहेको छ। दलमा लागेका इमानदार र निष्ठावान कार्यकर्ताहरूका लागि राजनीति आकाशको फल बन्दैछ। परिणाम स्वरूप संसद व्यावसायिक भूमिका निर्वाह गर्न सम्पूर्ण रूपमा असक्षम र अनुत्पादक बनिरहेको छ र आगामी अवधि समेत त्यस्तै बन्ने स्पष्ट देखिँदैछ। जनतालाई यी सबै कुरा थाहा छ तर मतलब छैन। जनता विभाजित छन्। जनता लडाएर आफू तर मार्ने नेतृत्वको प्रवृत्तिप्रति सचेत छैनन्। चुनाव सकिएपछि जतिसुकै सरापे पनि चुनावको बेलामा विकृत पात्रहरूलाई भोट हालिदिने परिपाटीले जनताको सार्वभौम अधिकारको समेत सदुपयोग भयो कि भएन आफैमा सोचनीय छ।
दिन प्रतिदिन बिग्रदो अर्थतन्त्र र आयातमुखी प्रवृत्तिले देशलाई नराम्रोसँग गाँजिसकेको छ। देशमाथिको ऋणको भार सम्झि नसक्नु छ। काम दिने वर्ग र काम गर्ने वर्ग अर्थात् गरी खाने वर्ग देशबाट पलायन भइरहेको छ। राजनीतिको झुण्डको मात्र देशभित्र बोलबाला छ। के आगामी निर्वाचनपछि पनि यो अवस्थामा सुधार ल्याउनु पर्दैन? दलहरूको आर्थिक खाका र वचनबद्धता जनतामाझ राख्नु पर्दैन? 4 वर्ष देश लुट्ने र भोटको निमित्त लुटेको धनको केही अंश खर्च गर्दै जनतालाई सुखी बनाउन सकिने कुरा अर्कै हो। नत्र यसतर्फ सबै पक्ष सचेत हुन जरुरी छ। देश परिवर्तनको निमित्त यतिखेर राष्ट्रिय संकल्पको आवश्यकता छ। विदेशी चलखेलबाट देश बचाउन संवैधानिक संस्थाहरूलाई आआफ्नो कर्तव्य बोधको निमित्त क्रियाशील गर्न र देशभित्र रहेको असंख्य सम्भावनाहरूलाई मलजल गर्न समेत राष्ट्रिय संकल्पको जरुरत छ। यसतर्फ दलहरूको ध्यानै छैन। त्यसो त देश सबल हुन नेता राम्रो हुनुपर्छ। राम्रो नेताको निमित्त जनता पनि सचेत हुनुपर्छ भनिन्छ। एकपटक गल्ती गर्ने अनि 5 वर्ष पछुताउने हाम्रो परिपाटीले राम्रो नेतृत्व दिँदैन नै उल्टो देशभित्र तमाम प्रकारका विकृति र विसंगतिलाई मलजल मात्रै गर्दछ। त्यसैले आगामी निर्वाचन घोषणा पत्र मुखी बन्न सक्नु पर्दछ, न कि कुनै नेता कति पटक प्रधानमन्त्री भयो कति पटक मन्त्री भयो भन्दै उसको पक्षमा वकालत गर्ने गलत परिपाटी। माउन्टेन टेलिभिजन एसडी का लागि राजनीतिक ब्युरोको रिपोर्ट। निर्वाचन आयोगले कल सेन्टर सञ्चालनमा ल्याएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी जिज्ञासा सम्बोधन गर्न प्रयोजनका लागि सो कल सेन्टरको सञ्चालनमा ल्याएको हो। कल सेन्टरबाट सेवा लिनका लागि 1102 टोल फ्री नम्बरको पनि व्यवस्था गरिएको छ। शुक्रबार आयोगको कार्यालयमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कल सेन्टर र ई बुलेटिन सेवाको उद्घाटन गर्दै त्यसबाट भरपूर लाभ लिन सबैलाई आग्रह गर्नुभयो। त्यस अवसरमा उहाँले आयोग निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि आवश्यक तयारीमा केन्द्रित रहेको जानकारी समेत दिनुभयो। सरकारवालाहरूसँग आवश्यक साझेदारी सहकार्य गर्दै यो निर्वाचनप्रति आम मतदाताको एउटा उपयुक्त एउटा सहभागिताको वातावरण तयार गर्न र साँच्चै नै मर्यादित ढङ्गले निर्वाचन सम्पन्न गर्न पर्ने सबै कार्यहरू गर्नको निम्ति केन्द्रित भएका छौँ। यसै सिलसिलामा यो कल सेन्टर अहिले हामीले स्थापना गर्यौँ। कल सेन्टरमा निर्वाचन सम्बन्धी सबै जिज्ञासाहरू सम्बोधन हुने गरी आवश्यक जनशक्तिको पनि व्यवस्थापन गरिएको निर्वाचन आयोगले जनाएको छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगमाथि लाञ्छना लगाएर आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई बिथोल्ने प्रयास नगर्न चेतावनी दिनुभएको छ। आयोगले निर्वाचन कानून अनुसार आफ्नो कार्य सम्पादन गर्दा पनि प्रेस स्वतन्त्रता विरोधी गतिविधि भनेर आलोचना भएको भन्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले त्यस्तो दुष्प्रयास नगर्न सचेत गराउनु भएको हो। शुक्रबार आयोग कार्यालयमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले प्रेस काउन्सिल नेपाललाई पनि आयोगमाथि अझ बढी निगरानी राख्न गम्भीर बन्न आग्रह गर्नुभयो। हित गर्न खोजेको भन्ने ढङ्गका जुन दुष्प्रचारहरू गरिएका छन्, मैले सिधै म यो विषयको विज्ञ त होइन, तर निर्वाचन आयोगले अहिले जुन मिथ्या सूचना, दुष्प्रचार र यो चाहिँ द्वेषपूर्ण अभिव्यक्ति भनेर भन्दै आएको छ, त्यसकै क्याटेगोरीका कुराहरू कहीँ कतैबाट मर्यादित संस्थाबाट एउटा राम्रो भूमिका निर्वाह गर्नुपर्ने संस्थाहरूबाट आउँछ भने त्यो गम्भीर विषय हो। म तपाईँहरूलाई हामी निगरानी गर्दैनौँ कसैको, तपाईँहरूको ढुक्क हुनुहोस्, तपाईँहरूले हाम्रो निगरानी गरिदिनुहोस् भनेर हामी अनुरोध गर्दछौँ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आयोगले निर्वाचन कानून र संवैधानिक मूल्य मान्यता बमोजिम निर्वाचनको कार्य सम्पादन गर्नको लागि विभिन्न निकायहरूलाई निर्देशन दिन सक्ने व्यवस्था रहेको पनि स्मरण गराउनु भएको छ।
सरकारले विदेशी लगानीको न्यूनतम सीमा 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको छ। शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी विदेशी लगानीको न्यूनतम सीमा प्रति लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले सरकारले प्राध्यापक डाक्टर गोविन्द केसीसँग भएको पछिल्लो सहमति पत्र अनुमोदन गरी कार्यान्वयन गर्ने विद्यालय क्षेत्र आयोजना कार्यक्रमका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 200 मिलियन अमेरिकी डलर ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने लगायतका निर्णय भएको जानकारी दिनुभयो। 200 मिलियन अमेरिकी डलर ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता संयन्त्र महाशाखा प्रमुखको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने। त्यस्तै सरकारले 2079 साल असोज 28 गतेसम्म पूर्ण प्रतिबन्ध लगाइएका विभिन्न 4 प्रकारका विलासी वस्तुको पैठारीमा लगाइएको बन्देजलाई 2079 मङ्सिर मसान्तसम्म निरन्तरता दिने निर्णय भएको जानकारी पनि मन्त्री कार्कीले दिनुभयो। सरकारले कर्णाली प्रदेशका जुम्ला, हुम्ला, मुगु र कालीकोट जिल्लाका विपद प्रभावित स्थानीय तहका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय पनि गरेको छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको लागि निर्वाचन आयोगबाट चुनाव चिन्ह पाएसँगै उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्रमा खटिएका छन्। मतदाताको घर दैलोमा पुगेका उम्मेदवारसँग फोस्रा नारा र प्रतिस्पर्धीका कमजोरीको आलोचना बाहेक अरू केही छैनन्। मतदाता समक्ष पुगेका राजनैतिक दलका उम्मेदवारसँग ठोस एजेन्डा नहुँदा मतदाताहरूले पनि पत्तै हाल्ने अवस्था भने छैन। एक रिपोर्ट। 2074 सालमा कांग्रेस एक्लै तथा हालका प्रमुख 2 वाम घटक नेकपा एमाले र माओवादी केन्द्र संयुक्त रूपमा चुनावी मैदानमा थिए। ती दलका तत्कालीन घोषणा पत्र र देशको अहिलेको अवस्था कतै पनि दाज्न मिल्ने छैन। वास्तविक भन्दा निकै पर फोस्रा नारा दिन सिपालु दलहरू यसपालि पनि नयाँ घोषणा पत्र लेख्ने कसरतमा छन्। तर आधारहीन नारा र उत्तरदायी बन्नुपर्ने आश्वासन मात्र दिने दलहरूका गतिविधि हेर्दा आगामी चुनावको घोषणा पत्र पनि उही मतदाताको आँखामा छारो हाल्ने बाहेक अरू केही हुने देखिँदैन। चुनावको मिति नजिकिएसँगै प्रतिनिधि सभा तथा प्रदेश सभाका उम्मेद्वारहरू भोट माग्दै मतदाताको घर दैलोमा पुगेका छन्। ती उम्मेद्वारहरूसँग दलगत लिखित प्रतिबद्धता तथा घोषणापत्र त छैन नै, पछिल्लो 5 वर्षमा मुलुक र जनताको स्तर झन उँधो झरेकाले उनीहरूलाई जनतामाझ पुगेर भोट माग्न त्यति सजिलो छैन। घोषणा पत्रको अर्थ चाहिँ मतदातालाई रिझाउने र उनीहरूलाई आकर्षित गरेर आफूतिर तानेर आफूलाई मतदान गराउने मात्रै भइरहेछ। त्यसलाई चाहिँ एउटा ठुलो अभियानको रूपमा लाग्न सक्यो भने मात्रै घोषणा पत्रलाई चाहिँ सही रूपमा लागू गर्नेतिर गम्भीरता देखाउला, नत्र भने एउटा भनेर चाहिँ अल्मलाउने मात्रै एउटा साधन भइरहेछ जस्तो लाग्छ मलाई। चुनाव पछि भ्रमका पुलिन्दा अघि सार्ने र अवसर पाएपछि काममा चुक्ने नेपाली राजनीतिको प्रवृत्ति नौलो होइन। 2015 को आम निर्वाचनदेखि सन्निकटको सङ्घ र प्रदेश चुनावसम्म आइपुग्दा दलहरू गर्न सक्ने कामलाई मात्र समावेश गर्ने भन्दा पनि मतदाता आकर्षित गर्न नाना धरी घोषणा गरेका छन्, जसलाई मतदाताले अचेल पत्याउने छोडिदिएका छन्। किनकि चुनावमा जनता सामु गरेका बाचा र घोषणा पत्र लत्याएर सत्ताकै वरिपरि फेरो मारिरहने प्रवृत्तिले दलहरूले मतदाताको विश्वास गुमाउँदै गएका छन्। घोषणामा धेरैपल्ट देखाइसक्यो नि त, धेरैपल्ट सुनिसक्यो, देखिसक्यो, गर्यो केही पनि होइन। एउटा कुर्सीलाई लुटाछुट गरिरहेका हुन्छन्, हानहान गरिरहेका हुन्छन्, जनता अगाडि चाहिँ त्यसो गरिरहेका हुन्छन्, भित्रभित्र एउटा कुर्सी बचाउन ड्रिङ गरिरहेका हुन्छन्। त्यो गरेको त्यो घोषणा पत्र गरेर देखाउँदै गरेर के गर्ने? घोषणा पत्र लागू के चाहिँ गरेको छ? के गरेको छैन। उहाँहरूको चाहिँ खालि लेख्ने यसो गर्ने उसो गर्ने, घोषणा पत्र जे पाए उही त्यही लेखिदिन्छ नि, लेखेर के गर्ने? त्यो लेखेको बापतमा उहाँहरूले चाहिँ मतलब त्यो लेखेको अनुसारले काम गर्यो भने ठिक हो नि, तर काम गर्दैन। उहाँहरूको काममा मलाई त 1% पनि विश्वास छैन। दल र उम्मेद्वारहरूमा मात्र होइन, समस्या मतदाताहरूमा पनि छ।
किनकि 5 वर्षसम्म त्यही दल र नेताहरूलाई गाली गरिरहने तर भोट हाल्ने समयमा उनीहरूका कमी कमजोरी बिर्सिदिने कुरा मतदाताको सबैभन्दा ठूलो समस्या देखिन्छ। तसर्थ अबको चुनावमा कसले कस्तो भावी योजना सहित भोट माग्न आयो भन्दा पनि उसको पार्टीले अघिल्लो निर्वाचनमा गरेका प्रतिबद्धताहरू कति पूरा भए भन्ने कुरामा मतदाताले प्रश्न गर्नुपर्ने बेला आएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि बनाउँदै गरिएको घोषणापत्रको सम्बन्धमा छलफल भएको छ। शुक्रबार पार्टी मुख्यालय सानेपामा केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पार्टीको तर्फबाट बन्दै गरेको घोषणापत्रको सम्बन्धमा छलफल भएको हो। कांग्रेसले महामन्त्री विश्व प्रकाश शर्माको संयोजकत्वमा 41 सदस्यीय घोषणापत्र तयारी समिति गठन गरेको थियो। बैठकमा संयोजक शर्माले घोषणापत्रको सैद्धान्तिक पक्षका बारेमा कुरा राख्नु भएको नेपाली कांग्रेसका सह महामन्त्री जीवन परियारले बताउनुभयो। बैठकमा पार्टी सभापति शेरबहादुर देउवा लगायत पदाधिकारी, पूर्व पदाधिकारी र केन्द्रीय सदस्य गरी 12 जनाले घोषणापत्र निर्माणको सम्बन्धमा सुझाव दिएको सह महामन्त्री परियारले बताउनुभयो। पदाधिकारीहरू र कार्य सम्पादन समितिका आदरणीय केन्द्रीय सदस्यज्यूहरूले महत्त्वपूर्ण सुझावहरू पनि दिनुभएको छ र त्यो सुझाव सहित यो मस्यौदा समितिले यसलाई अन्तिम रूप दिएर छिटोभन्दा छिटो हामीले यसलाई सार्वजनिक गर्ने एउटा प्रतिबद्धता पनि नेपाली कांग्रेसले गरेको छ। घोषणापत्र तयारी समितिले वाग्लेको संयोजकत्वमा गठन गरेको घोषणापत्र मस्यौदा उपसमितिले घोषणापत्र लेखनको काम तीव्र गतिमा गरिरहेको उहाँले बताउनुभयो। यसैबीच नेपाली कांग्रेसले आफ्नो घोषणापत्रमा आर्थिक सुशासनलाई प्राथमिकता दिने भएको छ। नेपाली कांग्रेसले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको लागि ल्याउने घोषणापत्रमा आर्थिक सुशासनको विषयलाई विशेष प्राथमिकता दिने जनाएको हो। शुक्रबार नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि घोषणापत्रको बारेमा संक्षिप्त जानकारी दिँदै घोषणापत्र मस्यौदा उपसमितिका संयोजक डाक्टर सोडिम वाग्लेले सो कुराको जानकारी दिनुभएको हो। उहाँले घोषणापत्रको मुख्य सारमा आर्थिक सुशासनलाई प्राथमिकता दिने बताउनु भएको छ। यसैगरी युवा रोजगारी र उद्यमशीलताको विषयलाई पनि प्राथमिकतामा राखिने उहाँले बताउनु भएको छ। रोजगारी उद्यमशीलता यो इकोनोमिक एजेन्डा एक मानेमा चाहिँ 48 सालमा नेपाली कांग्रेसको पहिलो 30 वर्ष अगाडि सरकार बनेपछि मुलुकलाई एउटा नयाँ कोर्समा लगियो नि आर्थिक रूपले। त्यसपछि हामी डिरेल भयौँ, अलिकति संविधानका कुराहरू आए, शान्ति प्रक्रियाका कुराहरू आए र यस अघिका घोषणापत्रहरूमा तपाईँहरूले संविधान बनाउने कुरालाई एकदम प्रधानता साथ उठाइएको कुरा पाउनुहुन्छ। शान्ति पुनर्स्थापनाका कुराहरू, द्वन्द्व व्यवस्थापनका कुराहरू आउँछन् भने अब फेरि हामीले त्यो पुरानो 48 सालको स्पिरिटलाई रिक्लेम गर्ने हिसाबले त्यो स्पिरिट चाहिँ यो घोषणापत्रमा अन्तर्निहित हुनेछ। उहाँले गत स्थानीय निर्वाचनमा नेपाली कांग्रेसले जारी गरेको घोषणापत्रको निरन्तरताको रूपमा प्रतिनिधि सभा र प्रदेश सभाको लागि घोषणापत्र आउने उल्लेख गर्नु भएको छ। उहाँले घोषणापत्रमा कांग्रेसले समसामयिक राजनीतिको विषयमा टिप्पणी गर्ने, कांग्रेस सरकारमा आएपछि भए गरेका सफलताको कामहरू बारे उल्लेख गर्ने तथा समुन्नतको नेपालको मार्गचित्र प्रस्तुत हुने पनि बताउनु भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले नेपाली कांग्रेसबाट मन्त्री बनेका 3 जनालाई पदबाट बर्खास्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय मन्त्री परिषदबाट जसपाका 4 मन्त्रीलाई बर्खास्त गरेको जवाब स्वरूप राउतले पनि मध्य सरकारमा नेपाली कांग्रेसबाट मन्त्री बनेका 3 मन्त्रीलाई बर्खास्त गर्नुभएको हो। बर्खास्तीमा परेकाहरूमा भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव,
खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा र महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह हुनुहुन्छ। मध्य प्रदेशको सत्ता गठबन्धनमा नेपाली कांग्रेस, एकीकृत समाजवादी र माओवादी केन्द्रका 6 मन्त्री र 2 राज्य मन्त्री रहेकोमा सबैलाई बर्खास्त गर्ने तयारी भए पनि तत्काल कांग्रेसका मन्त्री मात्र हटाइएका हुन्। नेकपा एमाले स्थायी कमिटी सदस्य तथा मध्य प्रदेश सह इन्चार्ज प्रभु शाहलाई कारबाही गरेको छ। रौतहट क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारी दिएपछि एमाले शुक्रबार शाहलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको हो। यस्तै रौतहट जिल्ला इन्चार्ज उपेन्द्र शाह र सह इन्चार्ज कुन्दन प्रसाद कुशवाहालाई पनि पार्टी विरोधी क्रियाकलापमा संलग्न भएको भन्दै पार्टीबाट निष्कासन गरेको एमाले जनाएको छ। यससँगै उद्धव रेग्मीलाई सह इन्चार्जको जिम्मेवारी तोकिएको एमाले जनाएको छ। साथै अर्को व्यवस्था नभएसम्मको लागि रेग्मीलाई रौतहट जिल्लाको इन्चार्ज पनि तोकेको एमाले महासचिव शंकर पोखरेलले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। एमाले रौतहट जिल्ला कमिटी पनि भङ्ग गरेको छ। एमालेको मध्य प्रदेश कमिटीका अध्यक्ष राम अवतार यादवले शुक्रबार एक विज्ञप्ति जारी गरी जिल्ला कमिटी अध्यक्ष त्रिभुवन शाह लगायतका केही व्यक्तिहरू पार्टी विरोधी गतिविधिमा लागेकाले जिल्ला कमिटी विघटन गरेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाली कांग्रेसले अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई टिकट नदिएको प्रति असन्तुष्टि जनाउनु भएको छ। शुक्रबार एसोसिएसन अफ चार्टर्ड अकाउन्टेन्ट्स क्यानले गरेको दिगो आर्थिक विकास विषयक सम्मेलनमा बोल्दै उहाँले नेपाली कांग्रेसले वाग्लेलाई टिकट नदिएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले कांग्रेस प्रति कटाक्ष गर्दै देशकै ठूलो भनी दाबी गर्ने कांग्रेसले विधान व्यक्तित्वलाई निर्वाचन लड्नबाट वञ्चित गराएर देश विकास हुन नसक्ने टिप्पणी गर्नुभयो। अहिलेसम्म भएका मैले देखेको विद्वानहरूमा 1 नम्बर विद्वान डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, तर उहाँ जस्तो मान्छेलाई आफूले सबभन्दा ठुलो लोकतान्त्रिक भन्ने पार्टीले चुनाव लड्ने टिकट पनि दिएन। अनि देश बन्छ। सोही कार्यक्रममा बोल्दै उद्योगी विनोद चौधरीले विदेशी नै युवाहरूको जमानतलाई स्वदेशमै रोजगार सिर्जना गर्न आफूले उम्मेदवारी दिएको दावी गर्नुभएको छ। कांग्रेसका तर्फबाट प्रतिनिधि सभाका उम्मेदवार समेत रहेका चौधरीले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा आफूलाई भोट हालेर युवाहरूको समस्या समाधानमा सहयोग गर्न आग्रह गर्नुभएको हो। उहाँले अब योजना र भिजन भएका युवाहरू राजनीतिमा आउनुपर्ने बताउनुभयो। म त यो उमेरमा आएँ, मलाई नाम पनि चाहिएको छैन, धन पनि चाहिएको छैन, होइन, शक्तिको पनि धेरै नजिक बसेर शक्ति पनि प्रयोग गरेर बसेको छु एज अ व्यक्ति, एज अ पर्सन। उहाँले आफू जनताको प्रतिनिधि भएको र विकासका लागि राजनीति गर्न आएको बताउनुभयो। उहाँले नेपालमा बहुमतको सरकार आए पनि विकासको नाममा कुनै सिन्को नभाजेको आरोप लगाउनुभयो। बाँकेको बैजनाथ गाउँपालिकामा रहेको लक्ष्मी आधारभूत विद्यालयको भौतिक पूर्वाधारहरूको अवस्था दयनीय छ। वडा नम्बर 8 गुरदयालपुरमा रहेको यो विद्यालयको अवस्था भौतिक संरचना जीर्ण बनेको कारण टिठलाग्दो बनेको हो। 2040 सालमा स्थापना भएको विद्यालयका संरचना संरक्षण हुन नसकेपछि विद्यालयको भौतिक अवस्था हेर्न लायक समेत छैन। एक रिपोर्ट। बाँके र बर्दियाको सिमाना मान खोलाको छेउमा रहेको लक्ष्मी आधारभूत विद्यालयमा स्थापना कालमा विद्यार्थी संख्या उल्लेख्य थियो, तर पछिल्लो समय यहाँ वर्षेनी विद्यार्थी घटिरहेका छन्। भत्किएका भौतिक संरचनामा बसेर डराई डराई पढ्नुपर्ने बाध्यता पनि यहाँका बालबालिकालाई छ। विद्यालयको दयनीय भौतिक अवस्थाले समुदायका धेरै बालबालिकालाई निजी विद्यालयतर्फ आकर्षित गरिरहेको छ। बैजनाथ गाउँपालिका वडा नम्बर 8 का कार्यवाहक अध्यक्ष शुक्र बहादुर रावतका अनुसार विगत 5 वर्षमा विद्यालयमा 1 लाख मात्र बजेट विनियोजित भएको छ। अहिलेको बजेट भनौँ, अहिले
समाज सेवाको बजेटमा कार्यक्रमहरू शिक्षा स्वास्थ्य कृषि अनि त्यसै गरेर स्वास्थ्यको बजेटहरू आएको छ। यसमा आयो भने हाम्रो के भन्छ यो मिडिया अधिवेशन बजेटहरू वडाहरूमा त्यसले हेर्ने कुरा हो र यसको लागि हामी पहल पनि गरिरहेका छौँ। विद्यालय सुरक्षाका लागि हालसम्म कुनै निकायले चासो नदेखाएको गुनासो प्रधानाध्यापक सुरेश कुमार थारूको छ। उहाँका अनुसार कक्षा 5 सम्म पढाइ हुने विद्यालयमा जम्मा 46 जना विद्यार्थी मात्रै छन्। बारम्बार पहल गर्दा समेत गाउँपालिकाले विद्यालयको भौतिक प्रगतिमा चासो नदेखाएको उहाँको आरोप छ। अभिभावकपछि होइन सबै अब तपाईँको यो समाजसेवीहरूको यदि त्यति चासो भइदिएको भए अहिलेसम्म त सायद केही न केही भइसक्थ्यो। अब उनीहरू केही पहल गर्न सकेनन्, के गरेर कि अब गर्न मन नगरेर हो कि। विद्यालय विकास समितिका सदस्य राधेश्याम थारू भने अघिल्ला कार्यकालका पदाधिकारीले केही काम नगरे पनि वर्तमान समितिले विद्यालयको रेखदेखका लागि आवश्यक पहल थालेको दावी गर्नुहुन्छ। भौतिक संरचना किन हुँदैन सर? एउटा हामीले भनेको कुरा अनुसार पहल हामीले गरेकै हो। हामी जुन दिनदेखि जोइन भएको छौँ यो स्कुलमा त्यही दिनदेखि हामी एक्सन लगेको हो। एक्सन नलगेको कुरो होइन। हामी पालिकासँग पनि गएँ, तपाईँको वडा कार्यालयसँग पनि गएँ, त्यहाँ गुहार मागेँ। त्यहाँ गुहार माग्दाखेरि 1 लाख रुपियाँको मात्रै बजेट भयो। अब 1 लाखको बजेटमा तपाईँले सोच्नुहोस् यसमा के हुन्छ? यो 3 छ, अब 3 को अवस्था हेर्नुहोस् यो घरको, यो गाईको गोठभन्दा बढी चुन्छ। यसको विषयमा पनि हामीले कुरा गरेकै हौँ। भत्किएको भवनमा पानी चुहिने, हावाहुरी चल्दा टिनको छानो नै उडाउने समस्याका बीच यहाँका बालबालिकाहरू पढ्न बाध्य छन्। स्थापनाको 4 दशक पुग्दा समेत विद्यालयको भौतिक संरचना सुधारमा कुनै प्रगति नहुनु खेदजनक विषय हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। सधैँ टेस्टी छ यो क्रिस्पी खजुरीको कुकी छ हेल्दी जिन्दगीमा मिठो स्वाद भर्ने खजुरीको कुकी प्रस्तुत छ अन्तर्राष्ट्रिय क्वालिटीको हेल्दी टेस्टी खजुरीको कुकिज, बिस्किट्स, पफिनोज एन्ड मेनी मोर। खजुरीको लाइफ बनाउँछ स्वादिलो। खजुरीको कुकी। दीपावली तथा छठ पर्वको मंगलमय शुभकामना। शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पशुपतिनाथ मन्दिरमा भक्तजनहरूले चढाएका सामग्रीहरूको बिक्री सुरु गरिएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथमा भक्तजनहरूले अर्पण गरेका गहना, लत्ता, कपडा लगायतका जिन्सी सामग्रीहरू बिक्री सुरु गरेको हो। मन्दिरमा सङ्कलन भएका 31 प्रकारका सामग्रीहरू तोकिएको मूल्यमा बिक्री गर्न थालिएको पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखा प्रमुख गौरीशङ्कर पराजुलीले बताउनुभयो। उहाँले पशुपति विकास कोषको आयलाई प्रवर्धन गर्ने लक्ष्य सहित सामग्रीहरू बिक्री गरिएको स्पष्ट पार्नुभयो। अब हामीले मूल्य सूची विवरण बनाउँछौँ र यो मूल्य सूची विवरण हामीले त्यो बिक्री कक्षा सँगसँगै राख्छौँ। यो राखिसकेपछि चाहिँ अनि हामीले यसलाई व्यवस्थित किसिमले चाहिँ हामी भक्तजनहरूलाई यो हाम्रो जे मौजुदा हाम्रो भण्डारमा जे प्राप्त हुन्छ र त्यो जति हाम्रो चलन चल्तीको भाषामा स्टक रहन्जेलसम्म मौजात रहन्जेलसम्म हामी यो सामानहरू चाहिँ हामी भक्तजनलाई चाहिँ बिक्री गर्ने र पशुपति क्षेत्र विकास कोषको आयलाई प्रवर्धन गर्ने हामीले लक्ष्य राखेका छौँ।
त्यसै गरी कोषले प्रकाशन गरेका शिव महापुराण लगायत अन्य विभिन्न प्रकाशनहरूलाई पनि बिक्री गरिएको उहाँले जानकारी दिनुभयो। महाशाखा प्रमुख पराजुलीले मन्दिरमा जम्मा हुने नगद बैंकमा दैनिक रूपमा जम्मा गर्ने गरिएको पनि बताउनुभयो। उहाँले दान पेटिकाबाट उठेका रकम नेपाल इन्भेस्टमेन्ट बैंकमा सोही दिन दाखिला गर्ने, विशेष पूजाको रकम SIV बैंकमा दाखिला गर्ने र तेस्रो देशबाट आएका भक्तजनबाट लिने रकम सनराइज बैंकमा दाखिला गर्ने गरिएको जानकारी गराउनुभयो। उहाँहरूसँगबाट चाहिँ जुन पशुपति क्षेत्र भ्रमण गर्दा रु 1000 शुल्क लाग्छ, त्यो चाहिँ सनराइज बैंक मार्फतबाट हामीले दाखिला गर्ने र सबै कोषका आम्दानीहरू चाहिँ बैंकिङ प्रणालीबाट दाखिला गर्ने र त्यही दिनै चाहिँ हाम्रो बैंकमा चाहिँ सङ्कलन हुने व्यवस्था मिलाएका छौँ। पशुपतिनाथ मन्दिरका मूल भट्ट भण्डारीहरू र कर्मचारीहरूलाई कोषमा जम्मा भएको रकमबाटै तलब तथा सेवा सुविधा दिने गरिएको पनि उहाँले जानकारी दिनुभयो। यति बेला भक्तपुरको सूर्यविनायक नगरपालिका 7 गुन्डो गाउँ, मखमली, सयपत्री र गोदबारीको सुगन्धले मगमगाएको छ। तिहार आउन झन्डै 2 हप्ता बाँकी रहँदा त्यहाँका किसान तथा गृहिणीहरू फूल टिपेर माला उन्न व्यस्त देखिन्छन्। यस क्षेत्रका खेतकालना तथा करेसबाली फूलले छपक्क छोपेको छ भने स्थानीयवासीलाई फूल टिप्ने र माला बनाउने चटारोले बिहाइ नभएछ। भक्तपुरको गुन्डु गाउँका किसान खेतमा धानका साथै नगदे बालीका रूपमा फूल रोपेर अर्थोपार्जन गरिरहेका छन्। किसानहरू अर्मपर्म गरेर मखमली फूल खेती गर्दछन्। तिहारमा विशेष माग हुने र नजिकको बजार काठमाडौँलाई लक्षित गरी फूल खेती गरिरहेको स्थानीयहरू बताउँछन्। फूल खेतीबाटै राम्रो आम्दानी पनि गरिरहेको पनि उनीहरूको भनाइ छ। फूल खेती गर्न लगानी पनि धेरै नलाग्ने तर अन्नबाली भन्दा आम्दानी भने दोब्बर हुने उनीहरूको भनाइ छ। यसो अलिअलि गऱ्यो भने आफूलाई खर्च पनि भयो होइन, घरमा बसिरहनुभन्दा एउटा इलाम गऱ्यो भने राम्रो भयो। आफ्नो घर पनि हेरिनु भयो, बाहिर जानु परेन, यताउति अब त्यही हो नि। वैशाखमा रोप्ने अनि साउनदेखि उन्ने अनि साउनमा उनेर राख्ने, सुकाउने, झुन्याउने, राख्ने होइन त। यहाँ बजारमा जानु पर्दैन, हाम्रो घरमै आउनुहुन्छ। हामी त यहाँ बसेर फुल टिप्ने उन्ने मात्रै। फाइदा हुन्छ यो फुलबाट त होइन, लगभग डबलै हुन्छ नि फाइदा त। साउनमा बढी लगाउँछ यतातिर, साउन र अनि माघमा त्यो लगाउँछन् कि माघमा फुल्ने गरेर। तिहारलाई त्यति धेरै हुँदैन, तिहारमा नि हुनु त हुन्छ। त्यति मखमली अब पहिल्यैदेखि उनेर राखेको हुनाले धेरै हुन्छ कि। सयपत्री चाहिँ अब एकैचोटि टिप्ने हो नि त, अनि यो पहिल्यैदेखि उनेर राखेर काम छैन नि त सयपत्री, त्यही भएर त्यति धेरै हुँदैन। साउनमा चाहिँ धेरै नै हुन्छ सयपत्री। तिहार नजिकिएसँगै राजधानीका फूल व्यापारीहरू घरमै माला किन्न आउने हुनाले बजार अभाव नभएको उनीहरू बताउँछन्। उनेर ठिक्क पारेको माला गोटाको 30 रुपैयाँसम्ममा घरबाटै बिक्री हुने भएकाले किसानहरू खुसी छन्। फूलको खेती र व्यापार बढे पनि स्वदेशी उत्पादनले चाडबाडको बेलाको बजार माग भने धान्न सक्ने स्थिति छैन। सम्पदा र संस्कृति संरक्षणमा स्थानीय जनप्रतिनिधिहरूको ठूलो भूमिका हुन्छ, तर महालक्ष्मी नगरपालिका वडा नम्बर 4 का स्थानीय जनप्रतिनिधिहरू नै हिटी मासेर वडा कार्यालय भवन बनाइरहेका छन्। सम्पदा र संस्कृतिलाई जोगाउने दायित्व बोकेका स्थानीय जनप्रतिनिधि नै हिटी मास्न अग्रसर भएका हुन्। करिब 2 वर्ष अघि वडाले 75 लाख रुपैयाँ बजेटमा 4 तले कार्यालय भवन बनाउन थालेको हो। एक रिपोर्ट। ललितपुरको महालक्ष्मी नगरपालिका स्थित शिखर टोलमा रहेको ढुङ्गेधारा मासेर वडा कार्यालयको भवन बन्दैछ। 12 महिना चिसो पानी आउने भएकोले चिसापानी हिटी भनिएको र यसै आधारमा ठाउँको नाम रहन गएको हो। रातो मचिन्द्रनाथको रथ जात्रा तथा साना गाउँ र लुबुको जात्रामा पनि यहाँको पानी लग्ने चलन थियो, तर राजकुलो मासिएर हिटीमा पानी आउन छाडेपछि यो संस्कृति हराएको स्थानीयको भनाइ छ। पछि थापा समुदायहरूले पाइप राखेर पानी आउने व्यवस्था गरेका थिए। मृत्यु संस्कारपछि चोक्याउने स्थानको रूपमा यो ठाउँ प्रयोग गर्दै आइरहेको थियो। परम्परागत हिटी मासेर वडा कार्यालय बनाउन थालेपछि स्थानीयहरू र सम्पदा संरक्षण अभियन्ताहरूको विरोधका कारण अहिले काम रोकिएको सम्पदा अभियन्ता रवि साक्य बताउनुहुन्छ। अहिले पनि
अन्याय पनि कति अन्याय हेर्नुहोस् न, भवन बनाएर हिटीमा भवन बनाउने अनि भवनको तल जुन हिटी फेरि हिटी छेलीमा हिटी हालिदिने क्या, जे गर्दा नि हुन्छ। सम्पदा त्यसरी मिच्न पाइन्छ। हाम्रो सम्पदा जुन कि प्रमाण स्वरूप त्यहाँ हिटी छ, अहिले पनि हिटी छ र उनीहरूले पनि लगेर भवन बनाएर हिटी फेरि छेलीमा हाल्नेछ। यो सम्पदालाई हेपेको, हाम्रो सभ्यतालाई हेपेको होइन र हामी त कहाँ छोड्नेवाला छौँ? छोड्नु सरकारले गर्यो, सरकार हाम्रो यो कानुनी मार्फतबाट हामी गएका छौँ। भएन भन्ने अवस्थामा त त्यहाँ टायर बल्छ, त्यहाँ आन्दोलन हुन्छ। जो दोषी छ उसको घरमा अब हामी घेरा गर्छौँ। पानी आउन बन्द भए पनि हिटीको संरचना रहुन्जेल मूल खोजेर पानी झार्न सकिने अवस्थाको पनि अब अन्त्य भएको छ। वडा कार्यालयले हिटीकै संरचनामाथि भवन ठड्याउन थालेपछि मूल खोज्ने र पानी झार्ने सम्भावना सधैँका लागि समाप्त भएको हो। हिटी मासेर कार्यालय भवनको निर्माण तत्कालीन वडा अध्यक्ष लक्ष्मण रोकाले सुरु गरेका हुन्। त्यो समय वडा अध्यक्ष रहेका अमृत खत्री अहिले वडा अध्यक्ष छन्। यो हामीले निवर्तमान वडा अध्यक्षलाई खास आक्षेप त लगाएन, हुँदैन यो ठाउँमा। राजनीतिक पार्टी सबैलाई बोलाउँ, हामी पनि बसौँ, आम जनसमुदायलाई राखौँ अनि काम कुरो गरौँ भन्दै उहाँले नटेरेर कुनै हाम्रो गुठियार समथिङ के हुनुहुन्छ उहाँहरू र हाम्रो महालक्ष्मी वडा नम्बर 4 को जनसमुदाय, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी र हाम्रा राजनीतिक पार्टीहरूले अब के कस्तो सुझाव सल्लाह दिनुहुन्छ त्यही अनुसार हामीले चाहिँ गर्ने सोचिरहेछौँ। त्यसलाई हामीले ढुङ्गे धारालाई संरक्षण गर्नै पर्छ। रक्षक नै भक्षक भएपछि विकास होइन विनाश हुन्छ। त्यसैले त संस्कृति सम्पदाको संरक्षणमा लाग्नु पर्नेहरू नै दायित्व विमुख भएका छन्। विडम्बना के छ भने अवैध संरचना भन्दै बनाइएका घरहरू भत्काउन दौडधुप गरेका मेयर हरिगोविन्द श्रेष्ठ पनि मौन छन्। हिटीको पानी सांस्कृतिक हिसाबले निकै महत्त्वपूर्ण रहेका छ। मूल कसरी सुक्यो भनेर खोज्नुपर्ने बेला निर्माण गरिएको घर तत्काल भत्काएर हिटी फेरि बिउजाउनु अब ढिलो गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एसडेका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ विसन्तर साकेको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। कोका कोलाले पारिवारिक सम्बन्ध ताजगी क्याम्पेन अन्तर्गत वैदेशिक रोजगारीको सिलसिलामा कुवेतमा रहेका 14 जनालाई नेपाल आउ जाउ गर्न 2 तर्फी टिकट प्रदान गरेको छ। नेपालीहरूको महाचाड दशैं तिहार र छठको उपलक्ष्यमा कोका कोलाले ल्याएको सम्बन्ध उत्सव स्वादसँग क्याम्पेन अन्तर्गत 14 जनाले कुवेतबाट नेपाल आउ जाउ गर्न 2 तर्फी हवाई टिकट पाएका छन्। उनीहरूले लामो समयदेखि टाढा रहेका परिवारसँग दशैं मनाउन पाएको पनि कोका कोलाद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। दशैंको समयमा आफ्ना नजिकका नातेदार र आफन्तसँग मिठो मिठो खाँदै सम्बन्धहरू ताजा बनाउनु रहेको यस क्याम्पेनको मुख्य उद्देश्य रहेको कम्पनीले जनाएको छ। सम्बन्ध र परम्परालाई साथ दिन र अझै रमाइलो बनाउन कोका कोलाले यो क्याम्पेन ल्याएको पनि प्रश्न पारेको छ। माथिल्लो दोद्री एको उत्पादित बिजुली परीक्षण सुरु भएको छ। लिबर्टी इनर्जी हाइड्रो पावरले निर्माण गरेको दोद्री गाउँपालिका 6 ढोडेन्डीमा स्थित 25 मेगावाट क्षमता दोद्री जलविद्युत आयोजना 1 महिना अघि निर्माण सम्पन्न भएपछि बिहिबारबाट परीक्षण सुरु गरिएको हो। 2 दिन मेसिन जडान गर्न समय लाग्ने आयोजनाले जनाएको छ। आयोजनाको बाँकी रहेको काम पेनास्टक पाइपमा
टनेलमा पानी पर्ने काम हेडवर्क्समा गत वर्ष बाढीले क्षति बनाएपछि उक्त समयमा बिजुली उत्पादन गर्न असफल भए पनि ती सबै काम सम्पन्न गरेर उत्पादित बिजुली परीक्षण सुरु गरिएको हो। 3 अर्ब 96 करोड लगानीमा निर्माण कार्य सम्पन्न लक्ष्यका साथ अघि बढे पनि यसको लागत समेत बढेको बताइएको छ। 71 सालबाट सुरु गरेर 74 सालमा निर्माण सम्पन्न गर्ने लक्ष्य आयोजनाको भूकम्पपछिको अघोषित नाकाबन्दी र 76 साल भदौमा आएको बाढीका कारण निर्धारित समयमा नसकिएको हो। आयोजनाको लागत प्रति मेगावाट 18 करोड 54 लाख लाग्ने कम्पनीको अनुमान छ। आयोजनाको बिजुली हिउँदको समयमा 8 रुपैयाँ 40 पैसा र वर्षायाममा 4 रुपैयाँ 80 पैसा हुने गरी प्रवर्धक कम्पनी लिभट्री र विद्युत प्राधिकरण बीच विद्युत खरिद बिक्री सम्झौता PPA भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कम्बोडियामा विद्यार्थी बोकेको डुङ्गा दुर्घटना हुँदा 8 बालबालिकाको मृत्यु भएको छ। कम्बोडियाको दक्षिण पूर्वी काण्डर प्रान्तको मेको नदीमा डुङ्गा दुर्घटना भएको हो। घटनामा 3 बालबालिका बेपत्ता भएका छन्। स्थानीय विद्यालयको विद्यार्थी बोकेको डुङ्गा दुर्घटना भएको बताइएको छ। डुङ्गा क्षमताभन्दा बढी व्यक्ति सवार भएका कारण दुर्घटना भएको कम्बोडियाका अधिकारीहरूले जनाएका छन्। मृत्यु हुने बालबालिकाको उमेर 12 देखि 15 वर्ष रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। डुङ्गा चालक र 2 विद्यार्थीको भने उद्धार गरिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको तेस्रो कार्यकाल सुरु हुने मिति नजिकैसँगै चीनका विभिन्न स्थानमा विरोध प्रदर्शन भएको छ। चिनिया कम्युनिस्ट पार्टी महाधिवेशनले आगामी आइतबार तेस्रो कार्यकालका लागि सी जिनपिङलाई देशको नेतृत्व सुम्पने तयारी भइरहेका बेला राजधानी बेइजिङका विभिन्न स्थानमा विरोध प्रदर्शन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सीको शून्य कोभिड नीतिबाट गम्भीर सङ्कटमा परेका चिनियाले धेरै क्षेत्रमा चीनका राष्ट्रपतिलाई तानाशाह भन्दै पोस्टर ब्यानर लगाएको तस्बिरहरू सार्वजनिक भएका छन्। चिनियाहरूले कोरोना परीक्षण होइन खान देऊ भन्दै माग गरेका छन्। यी प्रदर्शनले कम्युनिस्ट पार्टीको 20औं पार्टी महाधिवेशन अघि नै चीनको आन्तरिक असन्तुष्टि सार्वजनिक भएको विश्लेषण गरिएको छ। बैठक अघि चीन सरकारले राजधानी बेइजिङ पेकिङमा कडा सुरक्षा व्यवस्था गरेको छ र जताततै निगरानी बढाएको छ। चिनिया सुरक्षा निकायले 14 लाखलाई अपराधी भन्दै पक्राउ गरिसकेको बताएको छ। यसका लागि असार महिनाबाटै 100 दिने अभियान सुरु गरिएको थियो। पार्टीको महाधिवेशन अघि नै चीनले बेइजिङलाई सुरक्षित किल्ला बनाइसकेको छ। बेइजिङ पुग्ने हरेक व्यक्तिको विस्तृत अनुसन्धान भइरहेको छ। कुनै पनि विरोधको स्थितिसँग जुझ्न ठूलो मात्रामा थप सुरक्षाकर्मी तैनात गरिएको छ। चीनका संस्थापक माओ त्से-तुङ तेस्रो पटक राष्ट्रपतिमा निर्वाचित हुने शी दोस्रो नेता हुनुहुनेछ। अब पालो खेल समाचारको। गण्डकी प्रदेशको राजधानी पोखरामा नेपाली खेलकुदको कुम्भमेला 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन भएको छ। शुक्रबार विशेष समारोहका बीच 9औं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन गरिएको हो। एकताबद्ध देश खेलकुदको सन्देश भन्ने नाराको रहेको 9औं खेलकुद प्रतियोगिताको उपराष्ट्रपति नन्दबहादुर पुनले औपचारिक रूपमा उद्घाटन गर्नु भएको छ। भव्य रूपमा भएको उद्घाटनमा गण्डकी प्रदेशका ओलम्पियन टिका बहादुर बोगटीले ओलम्पिक फ्लेम प्रज्वलन गर्नु भएको छ। त्यस्तै युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले झण्डा तोलन गर्नु भएको थियो। उद्घाटन समारोहमा सहभागिता जनाउने 11 टिमले मार्च पास गरेका थिए। त्यसबाहेक झाँकी, नृत्य, गायन लगायतका आतिशबाजी गरिएको थियो। कोभिड महामारी लगायत विविध कारणले 4 वर्षपछि धकेलेको प्रतियोगिता गण्डकीमा 39 वर्षपछि आयोजना भएको हो। यसअघि गण्डकीमा 2040 सालमा राष्ट्रिय खेलकुद आयोजना भएको थियो। प्रतियोगितामा 11 टिमका 6157 खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। खेलमा 404 स्वर्ण पदकको लागि प्रतिस्पर्धा हुनेछ।
नवौं राष्ट्रिय खेलकुद अन्तर्गत फेन्सिङमा नेपाल आर्मी टिम च्याम्पियन बनेको छ। 5 स्वर्ण, 5 रजत र 5 कांस्य पदकका साथ आर्मी टिम च्याम्पियन बनेको हो। 4 स्वर्ण, 3 रजत र 1 कांस्य जितेर बागमती प्रदेश दोस्रो तथा स्वर्ण, 4 रजत र 7 कांस्य साथ एपीएफ तेस्रो भए। सुदूरपश्चिम प्रदेशले 1 स्वर्ण र 2 कांस्य, गण्डकीले 4 कांस्य तथा प्रदेश 1ले 3 कांस्य प्राप्त गरेका छन्। प्रतियोगितामा 12 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। अन्तिम दिन शुक्रबार सिनियर पुरुष टिम इपीमा नेपाल आर्मी पहिलो भयो। पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कबड्डी हलमा एपीएफका चङ्गगिरी, सुकीराम तामाङ र सागर थापा दोस्रो भए। बागमतीका भीष्मराज दाहाल, राहुल दर्शन, गगन राई र ओमकार सिंह तथा गण्डकीका विजय अधिकारी, प्रशान्त गुरुङ, नवराज कार्की र सुनिल थापा तेस्रो भए। विभागीय टोली नेपाल पुलिस क्लब र लुम्बिनी प्रदेश नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट समूहमा बेबाट सेमी फाइनल प्रवेश गरेका छन्। समूह बेको अन्तिम खेलमा नेपाल पुलिसले लुम्बिनी प्रदेशलाई 97 रनले पराजित गरे पनि दुवै टोली अन्तिम 4मा प्रवेश गरेका हुन्। शुक्रबारको खेलमा कर्णाली प्रदेशमाथि प्रदेश 1ले 7 विकेटको जित निकाले पनि रन रेटको कारण लुम्बिनी भन्दा पछि रहँदा अन्तिम 4मा पुग्नबाट वञ्चित भएको छ। पुलिसले दिएको 113 रनको लक्ष्य पछाएको लुम्बिनी 15 रनमा समेटेको थियो। लुम्बिनीका 7 खेलाडीले खाता नै खुल्न सकेनन्। लुम्बिनीको इनिङलाई सस्तेमा समेट्ने क्रममा पुलिसकी ईश्वरी विष्टले सर्वाधिक 4 विकेट हात पार्दा रुबिना छेत्री र हिरणमय रोयले समान 2-2 विकेट आफ्नो नाममा लेखाएका छन्। शुक्रबारको अर्को खेलमा 54 रनको विजय लक्ष्य पछाएको प्रदेश 1ले 6.4 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। प्रदेश 1 को जितमा निशा शाहले 21 बलमा 3 चौका सहित सर्वाधिक 18 रन जोडिन्। लखिता राजवंशीले 9 बलमा 1 चौका सहित 14 रनमा अभिजित रहिन्। नमिता श्रेष्ठ 5 बलमा 1 चौका सहित 8 र सानु राजवंशी 2 रनमा आउट भइन्। कर्णालीको यमुना थारू र अन्जु गुरुङले 1-1 विकेट लिएकी छिन्। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदीय व्यवस्थामा चुनाव जित्ने मुख्य आधार घोषणा पत्र प्रति दलहरू उदासीन। सत्ता हत्याउने मात्र रणनीति बनाएका राजनीतिक दलहरू गठबन्धनको बलमा चुनावमा होमिँदै। निर्वाचन आयोगले कल सेन्टर सञ्चालनमा ल्यायो। निर्वाचन सम्बन्धी सबै जिज्ञासा सम्बोधन हुने गरी आवश्यक जनशक्तिको व्यवस्थापन गरेको आयोगको दावी। विदेशी लगानीको न्यूनतम सीमा 2 करोड रुपैयाँ तोक्ने मन्त्री परिषदको निर्णय। विलासी वस्तुको पैठारीमा लगाइएको प्रतिबन्ध मङ्सिर मसान्तसम्म कायम रहने। निर्वाचनको मैदानमा होमेका अधिकांश उम्मेदवारसँग अधुरै बाचाको पुनरावृत्ति गर्नुपर्ने बाध्यता। ठोस एजेन्डा नहुँदा मतदाता आकर्षित गर्न कठिन। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतद्वारा नेपाली कांग्रेसबाट मन्त्री बनेका 3 जनालाई पदमुक्त। एकीकृत समाजवादी र माओवादी केन्द्रका मन्त्रीहरूको भने पद थमौती। दक्षिणी कम्बोडियामा विद्यार्थी बोकेको डुङ्गा दुर्घटना हुँदा 8 बालबालिकाको मृत्यु। 3 जना बालबालिका बेपत्ता। गण्डकी प्रदेशको राजधानी पोखरामा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन। एकताबद्ध देश, खेलकुदको सन्देश भन्ने मूल नारा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।